हेर्नुहोस् अस्ति मैले बनाएको किम्ची एकदमै राम्रो भएको छ किम्ची चाहिँ अनि यो चाहिँ ड्राई मिट अनि यो चाहिँ सिक्किम सुप्रिमको अचार भइगयो ड्राई पर्क मिट यो प्रन तपाईँले अस्तिको एपिसोडमा हेरिसक्नु भएको छ यो मैले बजारमा किनेको अनि यो चाहिँ किनेमा भयो यो चाहिँ हाम्रो बस्तीको आलु पाकिङ घरबाट ल्याएको अनि यो पनि अस्ति तपाईँलाई देखाइसकेको छु खाब्जे यो हनीकम है हनीकम पठाइदिँदैछु त्यहाँदेखि यो चाहिँ चियासँग खानु लागि जेरो सायद अब यहाँ त पुग्दाखेरि कुच्चा कुचुक हुन्छ आज यही सामानहरू चाहिँ म पठाउनेवाला छु फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा अनि म सञ्चा लेप्चाको न्यानो अभिवादन तपाईँहरूलाई आज नयाँ दिन नयाँ सुरुवात यो नयाँ ब्लगमा स्वागत जनाउँदछु फाइनली आज चाहिँ म नानीलाई पार्सल पठाउन लागेको छु र अब चाहिँ प्याकिङ सुरु गर्नेछु तपाईँहरूलाई अलिकति म घरको रिनोभेसन पनि सकेको छैन अलिकति देखाउने छु है हेर्नुहोस् च्यानलै भइरहेछ घर चाहिँ कहिले बनाइसक्नु भइरहेछ यता त्यस्तै छ अझै सकिएको छैन है एकदमै च्यालेले भइरहेको छ डबल कोटहरू हुँदैछ अहिले चाहिँ अनि आज चाहिँ यहाँ टोइलेटको पनि उयो प्लेन सिट फटाएर चाहिँ पेन्ट गरिरहेको छ ऊ प्लेन सिट पुरानो भइसकेको थियो नि त त्यस कारणले चाहिँ फाटेको नै अन्त यो मुनिको लेबल त पुरा मक्किसकेको रहेछ त्यस कारणले चाहिँ आज यो पनि गरिँदैछ ल त अब फटाफट म तपाईँहरूलाई म मेरो छोरीको लागि पार्सल प्याकिङ गरेको देखाइहाल्नेछु अनि साथीहरू आज चाहिँ यो रुम पनि गर्ने त्यस कारणले यहाँ प्लास्टिकहरू छोपिरहेको छु प्लास्टिकहरू लगाएर किनभने यो भित्तामा पनि आज चाहिँ रङ लगाउने नि त है तपाईँलाई मैले हिजो पनि देखाएको थिएँ हिजोको ब्लगमा पनि देखाएको थिएँ यो सबै गर्नु छ है अनि त्यस कारणले चाहिँ अब यो पनि गर्नु छ आज यो काम गर्दैछु यहाँ मासु निकाल्नु छ झिङ्गा भन्दा पनि गयो ल त अब चाहिँ म सुरुवात गरेँ फर्स्टमा चाहिँ म यो किम्ची लगाउनेछु बट्टामा किम्ची मासु पहिला लगाउनु पऱ्यो मासु चाहिँ अहिले झिङ्गाले उयो गर्ने रहेछ झिङ्गाले चाहिँ हुरुक्कै पर्ने रहेछ मेरो जति पनि गान्तोकको भ्युवर्स हुनुहुन्छ तपाईँहरूको लागि तपाईँहरूलाई यसरी ड्राई पर्क मिट बफ मिटहरू ससेजहरू चाहिन्छ भने चाहिँ टेस्ट अफ सिक्किममा कन्ट्याक्ट गरेर तपाईँहरूले पाउन सक्नुहुन्छ उहाँहरूले होम डेलिभरी दिनुहुन्छ आज अर्डर गर्नुभयो भने भोलि बिहानै तपाईँहरूलाई घरमा ल्याइदिन्छ र तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर पनि राखिदिने छु अनि यो चाहिँ किन भनेको भन्दा चाहिँ भोकल फर लोकल भनिन्छ नि त्यस कारणले ल त अब चाहिँ तपाईँहरूले अझै अगाडि हेर्दै जानुहोला भन्न चाहन्छु अलिक नजिक यति दामी ग्रेभी निस्केको छ किम्चीको चाहिँ बास्ना एकदम मिठो आउनु थालेको छ अब यो पठाइदिने यो हाल्नेछु यो झिङ्गालाई साह्रै मन परेछ है किम्चीको गन्ध चाहिँ थाक किम्चीको गन्ध चाहिँ झिङ्गालाई साह्रै मन परेछ झिङ्गा आएन नि एकैखेपमा यो बनाएर नि झिङ्गालाई साह्रै मन परेछ छिटो छिटो छोप्नु पऱ्यो अब साह्रै भयो अन्त योभित्र चाहिँ सिक्किम सुप्रिमको सामानहरू प्याक गरेर हाल्दैछु नत्र भने चाहिँ उता पुग्दाखेरि फुट्ने चान्सेस हुन्छ कि त्यस कारण चाहिँ यसरी अलग्गै अस्ति पनि मैले पठाएको थिएँ यसरी नै पठाएको थिएँ इन्डिभिजुअल अन्डा जस्तो प्याक गरेर नत्र हामी त उता पुग्दाखेरि त पछार्दै त छार्दै हो यसमा चाहिँ डल्ले खोर्सानी छ यस्तो ग्रिन डल्ले खोर्सानी छ यो पनि पठाउँदैछु यो चाहिँ तर म यसरी खुल्लै पारेर पठाउँदैछु किनभने मोइस्चरले गर्दाखेरि उयो कुहिनु सक्छ यो प्लास्टिकभित्र राखेर पठायो भने चाहिँ बाफिन्छ नि त अन्त यसरी अलग्गै हालेर पठाउँदैछु यसरी अलग्गै हालेर पठाउँदाखेरि चाहिँ यसरी कागजहरू लगाइदियो भने कागजले मोइस्चर चुस्छ नि त अब चाहिँ फेरि यसमाथिबाट यसरी
किनेमा खोर्सानी सबै यसरी मिलाएर लगाइदिए. अब यसो गर्दा चाहिँ कति बजारिँदा खचारिँदा पनि यो भित्रको अचारहरू फुट्दैन नि. यसरी गरेर पठाउँछु. कोही बेला चाहिँ लुगामा प्याक गरेर चाहिँ यसो बट्टाभित्र हालेर पठाउँछु. कोही बेला चाहिँ नचाहिने थोत्रे लुगाहरू हुन्छ नि त्यस्तोमा प्याक गरेर चाहिँ पठाउँछु. त्यसो गर्दाखेरि चाहिँ यस्तो गिलो अचारहरू भयो, मटरको अचारहरू सुरक्षित पुग्छ. अस्ति चाहिँ मैले ठुलो बटलको पठाएको थिएँ, सिक्किम सुप्रिमको अचार राम्रोसँगले पुगेछ. अब यसरी पठाउँदाखेरि चाहिँ उयो हुँदैन नि. कार्टुनको समस्या भइगयो त हो, के गर्नुपर्ने त. ला यो त नै हुवा त, यसको लागि त अर्कै कार्टुनमा हालेर पठाउला जस्तो छ त. अट्यो ला नै अटाए नै अटल बा यहाँबाट एउटा यसरी हाल्नु. अझै सुरक्षित भयो, यसरी हालेको छु. यसरी अझै सुरक्षित भयो. अब किम्ची चाहिँ लिक भइहाल्यो भए पनि यो बेडसिटमै लिक होस् भनेर चाहिँ अब यसमा प्याक गर्दैछु. बेडसिटलाई चाहिँ राखेको छ, त्यस कारणले चाहिँ पठाइदिँदैछु. यसो गरेर पठाउँदाखेरि चाहिँ सुरक्षित पुग्छ. अझै यसरी प्लास्टिकमा लगाउँछु. यो अलग्गै पठाउनुहोस् कि. यो चाहिँ अलग्गै पठाउनु पर्ने भयो. यो सिरानीको पनि पठाउनु पर्ने कि, कसमा प्याक गर्नु पर्यो. यो चाहिँ अझै एउटा प्लास्टिकमा लाउनु पऱ्यो. अझै एउटा प्लास्टिकमा लाउनु छु. यो अस्ति नै किनेको यो वालनटको प्याकेटभित्र हाल्नु पऱ्यो. आलु चाहिँ जता पाइ त्यतै खुदाइदिनु पऱ्यो. बेसी ओजन बनाउनु पनि साह्रै छ. अहिले फेरि पार्सलको जति वेट त्यति नै पैसा दिन्छ. अब र पनि लगाएँ, अब के गर्नु, पार्सल पठाउनु सजिलो छैन. सबै अब प्याक गरिसकेँ, अब चाहिँ पोस्ट अफिसतिर जाने. हिरो ल त साथीहरू सबै प्याक पनि गरिसक्यो. अब चाहिँ हामी पोस्ट अफिस जान लागेको, किनभने 12 बजिसकेको छ. किनभने यो 12 बजीभन्दा अगाडि पुऱ्यायो भने चाहिँ आज नै डिस्प्याच हुन्छ नि त. त्यस कारणले चाहिँ अब हुनु त दुई बजीसम्म चाहिँ डिस्प्याच हुन्छ जस्तो लाग्दैछ. र भए पनि छिटो जाने. अब के भयो त्यो तल के थियो सामान चाहिँ भाइले बोकेर पनि लगिसकेको छ. अब हामी दुईजना चाहिँ बाइकमै चढेर पोस्ट अफिस पुगेर आउँछौँ. तपाईँलाई म देखाउने चाहिँ अब यति साह्रो हतार पऱ्यो कि आमामा नथाली नै पारेर हिँड्ने गाउँ. लाइट अफ गरिराख्नु. सेकेन्ड हेलमेट त भेनारी माथि अफिसमै छोडेछ हो. हतार साथ कुद्नुकोले यस्तो समस्या पऱ्यो है.
not a bit. Second helmet to office may be around white, and that I was Palamon. Huh? Sadiru, parcel puni send kari sakhi, post office bara bairam aai sakhi, abo chai ghar tarpa bhil. Thanna bhayo. Aaja nai janchha re, 5 din ma pugcha re. Dukkai bhayo. Sadiru aile chai yaha kesar khopa banai ho, yo helmet le yati saro asubista bhayo ki helmet chai asti wale yahi chhodnu bhayecha ni. Aile chai yaha mero buraji ko office ma aairaheko chu, sadiru. Mero hajur ko office ma aairaheko chu, ani yaha bara aaja helmet lagaichu hai. Yes, you are not ready. Yes, you are not ready. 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 Computer sales and service. Oh, top of the room. Oh, no, that's answer. Sikkim Kai and took it as a sort of like a tira. Accessories are good. Already buy them. Just buy them. Yeah, I want to shop more. So, only. What if I buy this? I want to buy my office. What? Only. As I say, yeah. What if I buy? Yeah. Your carpet. Your carpet. I like it. Say, post office. Around round. Say, buy that one. Actually, I like. I love. I buy linen. Only. I just now. What is it? Linen carpet. I like. I like. What? Only. I mean, carpet. I just now. What is it? Carpet. I like. Carpet. I buy. I buy. साथीहरु यहाँ लिनु नि हेर्नको लागि आइपुगे अब यहाँ अलिक चेक गर्नुपर्यो कुन चीज चाहिँ लैजुम भनेर हेर्नु पर्यो कुन कुन छ यो चाहिँ पत्ला हो त्यो यो चाहिँ कसरी होस् कसरी यो चाहिँ 32 रुपैयाँ यो चाहिँ 32 रुपैयाँ यो चाहिँ होला है यो चाहिँ पत्ला हो कस्तो कलर लैजुम यस्तो त बाकी मलाई लाग्छ घरमा हाम्रो नि आको चाहिँ नि मान्दैन यसको कलर हैन सुचिनु नि मान्दैन है ओ यो नि हेर्नुहोस् त सारै मोटो रहेछ त्यो त सारै मोटो रहेछ नि त्यो त अब त्यो त सारै महँगो होला कति छ मोटो चाहिँ मोटो रहेछ त अलिक सफ्ट पनि रहेछ नि त सफ्ट रहेछ यो ए हो रहेछ पुरा सफ्ट रहेछ है सफ्ट त सफ्ट रहेछ तर यो त लगाउनु डल्लै घरमा लगाउनु पर्यो होला नि फेरि प्यासेजमा त यो हुँदैन नि यो कि त सिटिङ रुम है त्यसो भए यही गर्नुपर्छ होला हौ यो प्यासेजमा ठिकै छ यो कलर साथीहरू तपाईँलाई कस्तो लागिरहेको छ यो ठिकै छ कमेन्ट गर्नु होला तपाईँहरूले साथीहरु पर्दाहरु जति छ नि मैले यहीँबाट किन्छु अनि कपडा किनेर म आफै सिलाउँछु नि त अनि कतिहरु चाहिँ मैले अनलाइन किनेको हो अनि हेर्नुस् त पर्दै पर्दा जति ब्युटीफुल पर्दाहरु छ अनि मेरो पुरानो पर्दा छ कि त्यसको चाहिँ माथि रिङ लाउने फाटिरहेको छ प्लस त्यसको चाहिँ मैले पर्दासँग चाहिँ म्याचिङ के भन्छ कुसन कभर पनि बनाएको थियो अनि त्यो कुसन कभर चाहिँ अब एक दुईटा चाहिँ मेरो अलिक बिग्रिरहेको छ कि अन्त फेरि अलिक कपडा छ भने चाहिँ त्यही खालको कपडा पाएँ भने चाहिँ त्यो लगेर चाहिँ फेरि जोडी कुसन कभर बनाऊँ भनेर सोचिरहेको छु अनि त्यही कपडा उब्रेको छ भने चाहिँ त्यसकै चाहिँ म डेन्टीको कभर पनि सिलाउँ भनेर सोचिरहेको छु र त्यही कारण चाहिँ यहाँ खोज्दैछु पुरानो लुगा उब्रेको छ कि छैन भनेर यो पर्दा मैले पहिला यहीँबाट लगेको उब्रिसकेको अलिअलि राखेको रहेछ यहीँ मैले लगेको पहिला नै यहाँ कुन कुन छ मैले लगेको कपडाहरू त्यही हेर्दैछु चेक गर्दैछु पर्दाहरू चाहिँ दामी दामी आएको रहेछ हेर्नुहोस् तर योपालि चाहिँ मलाई सबै म्याचिङ बनाउनु मन परिरहेको छ किनभने घर रिनोभेसन भइरहेको छ त्यस कारणले चाहिँ मलाई चाहिँ पर्दा कुसन कभर बेडसिट अनि डेन्टीको कभर सबै सोफा कभर बनाउनु मन परिरहेको छ तर त्यही सोच्दैछु यहाँ कस्तो खालको कपडा लाँदा चाहिँ एकदम देख्छ भनेर यो यो राम्रो देख्दैछ कि अर्को राम्रो देख्छ उयो अलिक अर्को फिराउँ त हो त्यो भिडियो में हेर्दा कुन चीज राम्रो देख्यो साथीहरु फाइनली मैले यही पर्दा किनेँ
यस कम्बिनेसन मिलाउनको लागि अब अरु चाहिँ घरमै गएर तपाईलाई देखाउने छु सिलाएर अब चाहिँ हामी जाँदै छौं हुन्छ गच्छु अब चाहिँ जाउँ अब चाहिँ ला पानी पर्न थाल्यो उचिरी पानी त सुरु भयो त तपाईँलाई यहाँ प्रत्यक्ष लगेर चाहिँ घुमाउनु पाएको छुइनँ किन भन्दा चाहिँ अस्ति म बिमार भएको थिएँ नि त तपाईँलाई यो ओपनिङ भएको बेलामा चाहिँ देखाउन सकिनँ एक दिन म तपाईँलाई त्यहीँ गएर देखाउने छु हेर्नुहोस् एकदमै ब्युटिफुल बनाएको छ वेलनेस पार्क यताबाट पनि देखाउँछु बिचमा भएको ठाकुरबारी मन्दिर तल मल भइगयो हेर्नुहोस् हाम्रो सिक्किमको स्टेट ब्याङ्क अफ सिक्किम त्यो हेड अफिस यो वेलनेस पार्कभित्र चाहिँ गौतम बुद्धले आफ्नो चेलाहरूलाई शिक्षा दिँदै गरेको पनि छ अरे यहाँ अलिक जुम गरेर भाइ ल त साथीहरू तपाईँलाई म एक दिन प्रत्यक्ष यहाँ भ्रमण गराउने छु कुन दिन त्यो आउँछ थाहा छैन ल त साथी र अब चाहिँ घरतर्फ यो ठाउँ त तपाईँलाई पहिला मर्निङ वकमा देखाएको छु अझै हामी एमएलए हस्टेल पुग्न आँटेको छौँ यहाँबाट हाइकोर्टबाट ओह्रालो छ कि तर बाटो जानु दिँदैन कसो सुतेको छौँ जानु दिँदैन अहिले तपाईँ यहाँबाट नजिक पनि बाटो यहाँबाट सिधै तपाईँ चर्च निस्किन्छ हाम्रो एमएलए हस्टेल स्कुलको एरिया आइपुग्यौँ Just
सिक्किम गान्तोकको सदर पुलिस स्टेशन हाम्रो चर्च होली क्रस मन्डिसरी अनि नगु रोबिसबाट झर्नु छ यो बाटो झर्नु सक्थ्यौँ हामी हाइकोर्टको चेपबाट आज ट्राफिक पुलिस थिएन रहेछ झर्दा पनि हुन्थ्यो रहेछ यहाँबाट झर्नु सक्थिन हस्पिटललाई चाहिँ अब हामी मेन हस्पिटल जाँदाको ट्राफिकमा आइपुग्यौँ हेर्नुहोस् सुन्दर फुलहरू फुलै फुल छ अब चाहिँ हामी एमजी मार्ग आइपुग्न आँट्यौँ अस्ति फेब्रुअरी 18th उयो ओपनिङ भएको कि तर म चाहिँ आएको छुइनँ यहाँ त्यति बेला म हिँड्नु नसके भएर थिएँ नि त बिमार भएर ल हामी एउटा सेलरोटी पोल्यौँ अघि यहाँबाट उकालो गएको थियौँ हामी अब चाहिँ हामी आइपुग्न आँट्यौँ ल त अब चाहिँ साथीहरू घरमै पुगेर भेट्ने चाहिँ हामी हाम्रो गन्तव्य आइपुग्यौँ हङ्ग्री ज्याक आइपुग्यौँ अब यहाँबाट ओह्रालो जाने इधर से घर जाँदै भन्दै थिएँ नि मैले सामान आउनेवाला छ भनेर सामान बल्ल आयो हो चाहिँ मैले हेल्प गरेँ नि भिडियो ड्यामेज त भएको छ नि के हो अनबक्सिङ गर्ने भनेर छ भिडियो त्यो चाहिँ के हो ड्रेसिङ टेबल हो आयो तर कस्तो आयो ह्यान्डल विथ केयरबाट आएको छ होला भन्ने आशा छ मलाई चाहिँ हो अनबक्सिङ चाहिँ गरेको देखाउँदिनँ तपाईँलाई किन वक्कै लागिसक्यो होला तपाईँलाई मैले अनबक्सिङ भिडियो देखाउँदा हो अनि तपाईँहरूलाई म बादमा अर्को भिडियोमा चाहिँ यो सबै मिलाइ सेट गरिसकेको देखाउनेछु कुन चाहिँ गरौँ छ यो गरौँ कि त्यो गरौँ ठोकी ठोकी माथि पहिला चाहिँ कुन चाहिँ छ कोनि अब जोड्नु चाहिँ कम्पनीले पठाउने कि आफै जोड्नु पर्ने हो कोनि कम्पनीबाट होइन तर होइन आउँदो आउँदो रहेछ नि त उयसको चाहिँ यो फ्रिजहरूको चाहिँ ला है ड्यामेज त भएको छैन होला नि प्रभु ड्यामेज चाहिँ नभएको होस् है भिडियो गरेर खोल्नुपर्छ कम्पनीलाई देखाउनु पऱ्यो नि हेर्नुहोस् न मेरो सामान पनि आइपुग्यो आइपुगेर एकछिनमा त हेर्नुहोस् त पानी पनि पर्नु थाल्यो भयो हाम्रोमा झन् अलिक छिटो आइदिएछ अहिले चाहिँ लन्चको लागि निङ्गुरे केलाउँदैछु म अब चाहिँ म तपाईँहरूलाई यो रुम देखाउँदैछु लास्ट यो रुम चाहिँ सफा गर्दा गर्दा हत्तो हैरान भए अनि सफा गर्दै गरेको भिडियो चाहिँ नखिचेको किन भन्दाखेरि चाहिँ एकदमै मेरो मेमोरी फुल भयो कि त्यस कारणले चाहिँ मैले भिडियो खिचिनँ र अहिले मरेर सफा सुग्घर गरिसकेँ हो अनि मैले ऐना चाहिँ त्यहाँ कर्नरमा राखिदिएको छु हेर्नुहोस् अनि यो जति पनि बनाएको छ त्यो सबै नानीले बनाएको मेरो छोरीले बनाएको उसको जङ्कुक चाहिँ फेभरेट हो नि त बिटिएसको त्यस कारणले चाहिँ यो जङ्कुकको नक्सा टाँसिरहेको छ अनि यो पनि नानीले बनाएको मेरो छोरीले बनाएको डोरीले अनि लगेजहरू त्यहाँ राखिदिएको छु कम्प्युटर एज इट इज त्यहीँ राखिदिएको छु नानीको जुत्ताहरू चाहिँ यसरी मिलाएर राखिदिएको छु बक्स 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 थाक पारेर अनि लुगा झुन्डाउने ऱ्याक पनि मैले यो डेन्टीमाथि राखिदिएँ अब यो डेन्टीको कभर पनि फेर्ने बेला भइरहेको छ अनि यो प्लग चाहिँ मैले यहाँ सानो प्याक बनाएर यो प्लग चाहिँ यहाँ राखिदिएको छु किनभने हाम्रो वाइफाई यहाँ राखेको छ तपाईँहरूलाई मैले अगाडि नै देखाइसकेको छु है अनि
यति देखाउँदै यो भिडियोबाट बिदा लिन चाहन्छु. आजको भिडियो चाहिँ एकदमै लामो भयो होला, सो सरी भन्न चाहन्छु. तपाईँले आफ्नो अमूल्य समय दिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच.